उपनिषदमा एउटा अद्भुत ज्ञानवर्धक कथा छ। कथा बाउ र छोराको। एक दिन बुवाले बाबाले आफ्नो छोरा, जसको नाम हो श्वेत केतु र बुवाको नाम उद्दालक, ऋषि उद्दालकले आफ्नो पुत्रलाई 12 वर्षको उमेरमा निवेदन गरेछन्, बाबु तिमी 12 वर्षको भइसक्यौ, अब गुरुकुलमा जानुपर्छ, वेदको व्याकरणको अध्ययन गर्नुपर्छ। जीवनको सार्थकता ज्ञानमा हुन्छ। अतः अब घरको मोह, घरको माया बिर्स, गुरुकुल जानको लागि तयार हो। हवस् बाबा, जवाब दिए। छोरा 12 वर्षसम्म वेदको अध्ययन, व्याकरणको अध्ययनमा लागे र एक दिन 12 वर्ष पुरा हुन्छ। छोरा बडा छाती फुलाउँदै, टाउको मयूरले जस्तो उठाउँदै गर्वका साथ गृह प्रवेश गर्छन् र बुवालाई नमस्कार गर्न, ढोग गर्न पनि बिर्सन्छन्। किनकि 12 वर्षमा उनले सबै वेद पढिसके, सबै व्याकरण कण्ठस्थ भइसके र उनको अहङ्कारले शिखर छोइसकेको थियो या छोइरहेको थियो। र बुवाले राम्ररी थाहा पाए कि छोरा अब ज्ञानको नाउँमा अक्षर गनेर आएका छन्। ज्ञान त पाएनन्, ज्ञानको नाउँमा उनले मात्र शब्द गनेर आएका छन्। किनकि ज्ञानले त मान्छेलाई चरित्र सुधार्न, चरित्रमा परिवर्तन गर्न सघाउनु पर्ने। सा विद्या या विमुक्तये भनिएको छ। विद्या त्यो हो जसले हामीलाई सम्पूर्ण बन्धनबाट मुक्त पार्दिन्छ। अब यिनी त आफ्नै अहङ्कारको बन्धनमा जेलिएर आएको छ। त्यसपछि बुवाले छोरालाई प्रेमपूर्वक सोध्छन्, बाबु तिमीले के सिकेर आयो भन। बुवा मैले सबै सिकेर आएँ, अब मलाई सबै आउँछ। सोधौँ त? सोध्नुहोस् न बुवा, जहाँबाट सोधे पनि भनिदिन्छु। बाबु त्यो के कुरा हो जसलाई जानिसकेपछि अरू कुनै चिजको जान्न आवश्यकतै हुँदैन? एउटा त्यस्तो चिज के हो, त्यस्तो कुरा के हो जसलाई जानेपछि अरू आफै स्वतः सिद्ध हुन्छ? त्यो के कुरा हो जसलाई सुनिसकेपछि अरू कुनै कुरा सुन्न आवश्यकता पर्दैन? बिना सुनेर नै सुनेकै बराबर हुन्छ। त्यो कुन चिज हो जसलाई प्राप्त गरिसकेपछि फेरि अर्को कुनै चिज प्राप्तै गर्न पर्दैन? एउटा चिज काफी हुन्छ। मलाई त्यो मात्रै बताइदियो। छोरा अलमलमा परे, किनकि यो त उनले सोचेका पनि थिएन। श्वेत केतु 12 वर्षपछि पहिलोचोटि उनी कन्फ्युज्ड भए, उनी बिलखबन्दामा परे। उनलाई त लागेको थियो सबै आइसक्यो, अब बुवाको एउटा क्वेसनको जवाफ छैन उनीसँग। बुवा यस्तो कुरा त मैले शास्त्रमा पनि पढिनँ, र बुवा गुरुदेवले पनि, हाम्रो गुरुदेवले पनि भन्नुभएको छैन, कसरी थाहा पाउने मैले?
ओके। त्यसपछि उद्दालक, ऋषि उद्दालक मुसु मुसु हाँस्दै र छोरालाई भन्छन्, बाबु सुन, हेर सुनको उपमा र सुनबाट बन्ने विभिन्न गरगहना, त्यसलाई कल्पना गर। थुप्रै खालका गरगहनाहरू हुन्छन्, तर त्यो सबै गरगहना विभिन्न नामबाट चिनिए पनि, फरक भए पनि त्यसको मूल के हो? सुन हो। अतः सुनलाई जानेपछि, सुनलाई बुझिसकेपछि अरू गरगहनालाई बुझ्नै पर्दैन, त्यो जे पनि बन्न सक्छ। किनकि अरू गरगहना भनेको भ्रम मात्रै हो। शक्ति के हो त? सुन मात्रै शक्ति। अर्को उदाहरण दिइबक्सियोस् बुवा। बाबु माटो, माटोबाट थरी थरीका भाँडाहरू बन्छन्, थरी थरीका। यी सबै खालका फरक फरक भाँडाहरू एक एकवटा बुझ्नु खोज्यो भने धेरै समय लाग्छ र बुझ्नु पनि सकिँदैन। तर ती सबै माटाको भाँडा जुन छन्, भाँडाको नाम अलग अलग छ, क्याम्पो, घैँटो आदि इत्यादि। त्यो सबैको मूल के हो त भन्नाले माटो। अतः माटोलाई बुझिसकेपछि ती सबै भाँडालाई बुझेको बराबर हुन्छ र चाहियो भने अर्को नयाँ पनि आविष्कार गर्न सकिन्छ। बुवा बुझ्दैछु, अझै प्रष्ट पारिबक्सियोस्। छोरा जाऊ त एउटा फल टिपेर ल्याउनु। छोरा गएर एउटा फल टिपेर ल्याउँछ। बाबु यो फललाई खोल, यो फल भित्र के छ हेर। छोराले फललाई टुक्रा टुक्रा पारे। बुवा यसभित्र त थुप्रै बिउहरू छन्। ठिक छ बाबु, अब यो बिउलाई पनि फोड त। बिउ फोडियो। बाबु बिउभित्र के देख्यो? बिउभित्र त खोइ मैले त केही पनि देखिनँ, केही पनि छैन यहाँ बुवा। बाबु यो बिउ त्यही रुखको होइन हो। यो बिउभित्र रुख देख्यो? देखिन। यो बिउभित्र फल देखिन्छ? देखिँदैन। पात देखिन्छ? देखिँदैन। डाँठ देखिन्छ? देखिँदैन। यो बिउभित्र केही पनि देखिँदैन, केही पनि छैन। बस बस बाबु, जसरी यो देखिने बिउ र यो बिउबाट उत्पन्न भएका रुख, फल, डाँठ, पात, यो सबै कुरा देखिने, तर त्यो जुन बिउ छ त्यसभित्र जसले यो सबै कुरा निकाल्छ त्यो देख्यौ? त्यो त देखिन। हो बस त्यही हो सत्य। बस त्यही हो सत्य। सबै कुरा देखिन्छ, फल देखिन्छ, फूल देखिन्छ, डाँठ देखिन्छ, पात देखिन्छ, तर यो सबै देखिने कुरा जति नदेखिने बिउको शक्तिबाट आइरहेको छ। किनकि बिउ काट्दा त्यहाँ केही पनि देखिँदैन, तर त्यहाँ शक्ति छ। तर त्यो शक्ति देखिँदैन, त्यो शक्तिकै कारणले देखिने सारा कुरा उत्पत्ति हुन्छ। जसको कारणले देखिने सारा कुरा उत्पत्ति हुन्छ त्यही कुरा देखिँदैन। किन इमेजिन, फेरि एकपल्ट जसको कारणले सारा कुरा प्रकट हुन्छ त्यही कुरा प्रकट हुँदैन। ओ त्यसलाई भनिन्छ सत्य। त्यसलाई सत्य भनिन्छ, त्यसलाई आत्मा भनिन्छ। र यही एक चीज जानिसकेपछि, यही एक चीज बुझिसकेपछि, यही एक चीज प्राप्त भइसकेपछि सबै कुरा प्राप्त हुन्छ। यो शक्ति प्राप्त भएपछि, यो बिउको शक्ति प्राप्त भएपछि के प्राप्त हुन्छ? फल पनि, फूल पनि, डाँठ पनि, पात पनि। अब सबैलाई बेच्यो भने पैसा पनि, पैसाबाट घर पनि, खेत पनि, सबै कुरा प्राप्त गर्न सकिन्छ। त्यसकारण यो शक्ति, यो अन्तर्भूत शक्ति, यो अदृश्य शक्ति, बस त्यसलाई प्राप्त गरेपछि प्राप्त गर्ने चीज केही पनि रहँदैन। यो अदृश्य शक्तिलाई, यो अदृश्य सत्यलाई
यो अदृश्य आत्मालाई बुझिसकेपछि अब बुझ्न बाँकी केही पनि रहँदैन। यसलाई जानिसकेपछि अब जान्न बाँकी केही पनि रहँदैन, किनकि सारा जान्नुपर्ने कुराहरूको मूल यही नदेखिने आत्मा हो, नदेखिने सत्य हो, नदेखिने शक्ति हो। अनि छोरा, त्यो सत्य, त्यो आत्मा के हो त भन्ने प्रश्न सायद तिम्रो मनमा सल्बलाएको होला। के हो त त्यो सत्य बुवा? के हो त त्यो आत्मा बुवा? के हो त त्यो शक्ति बुवा? किनकि बिउको मामलामा त बुझ्यौं, अब मान्छेको मामलामा के हो त बाबु? त्यो सत्य तिमी नै हौ। बाबु, त्यो शक्ति तिमी नै हौ। बाबु, त्यो आत्मा तिमी नै हौ। तत् त्वम असि, तत्त्वमसि। तत् भनेको त्यो संस्कृतमा, त्वम भनेको तिमी, असि भनेको हौ। त्यो तिमी भित्रै छ क्या। यो सारा ब्रह्माण्डको केन्द्र तिमी नै हो। यो सारा दृश्य जगतको यो सारा दृश्य जगतको मूल पनि तिमी नै हो। तत्त्वमसि। जुन दिनमा तिमीले तिमीलाई जान्दछौ, त्यो बेला जान्ने कुरा केही पनि बाँकी रहँदैन। जुन दिनमा तिमीले तिमीलाई पाउँछौ अनि पाउने कुरा केही पनि बाँकी रहँदैन। तिमीले 12 वर्षमा अहंकार मात्रै पायौ। अतः यसको पहिलो सन्देश टिपिहालौं, ज्ञान किताबमा हुँदैन। याद राख्नु, ज्ञान किताबमा हुँदैन, किताबमा इशारा हुन्छ ज्ञानको। किनकि ज्ञान किताबमा शास्त्रमा हुँदैन भन्नासाथ किन पढ्ने भन्ने कुरा होला, त्यही इशारा। जसरी हामीले कुनै बाथरुम टोयलेटलाई देखाउनु पर्यो भने एउटा सिम्बल दिन्छौं, यसरी यता हो बाथरुम, टोयलेट यता भनेर, त्यो इशारा। अब त्यो टोयलेट लेखेकै ठाउँमा गएर पिसाब फेर्न त मिल्दैन, आची गर्न त मिल्दैन, त्यो इशारा हो। त्यसलाई हेर्ने अनि त्यसबाट अगाडि बढ्ने हो। शास्त्र पनि त्यही इशारा हो र गुरु पनि त्यही इशारा हो। त्यो गुरु पनि इशारा हो, शास्त्र पनि इशारा हो, सबै इशारा मात्र हुन्। अब तिमी इशारामा फस्यौ भने तिमी जिन्दगीभर किनारामा फस्छौ, पार पुग्दैनौ। तिमी इशारामा फस्यौ भने जिन्दगीभर किनारामा फस्छौ, पार पुग्दैनौ। तिमी इशारामा फस्यौ भने जिन्दगीभर तिमी पार पुग्दैनौ, किनकि अधिकांश मान्छे इशारामा फस्छन्। चाहे गुरु हुन्, चाहे शास्त्र हुन्, चाहे प्रवचन हुन्। यसकारण तत्त्वम असि, त्यो तिमी नै हौ। अब यसलाई पत्ता लगाउने काम चाहिँ तिम्रो हो। अहिलेसम्म तिमीले शास्त्र पढेर आयौ, तर आफूलाई पढेनौ। अब आफूलाई पढ्ने पालो। यहाँनिर अध्यात्मको र विज्ञानको प्रसङ्ग उब्काउँदा हामी अझ क्लियर हुन्छौँ। किनकि साइन्स, मोडर्न साइन्समा जसलाई क्वान्टम फिजिक्स भनिन्छ, त्यो क्वान्टम फिजिक्समा अल्बर्ट आइन्स्टाइनले एउटा फर्मुला दिएका छन्, E = mc²। यसलाई अलिकति बुझौँ। E भनेको यहाँ एनर्जी हो, यानी शक्ति। M भनेको मास हो, यानी पदार्थ। c² माने वेलोसिटी अफ लाइट। अब यो फर्मुला विज्ञानको जगतमा सबभन्दा महत्त्वपूर्ण, सबभन्दा प्रसिद्ध फर्मुला। यसले के सिद्ध गरिदिएको छ भने ऊर्जा देखिँदैन, शक्ति देखिँदैन, त्यो नदेखिने शक्तिबाट =m मास, यानी पदार्थ उत्पत्ति हुन्छ। याद राख्नुहोस् यो कुरा, यो नदेखिने शक्तिबाट, बाट शक्ति देखिँदैन, तर त्यसबाट के उत्पादन हुन्छ? देखिने पदार्थ, यो जगत उत्पत्ति हुन्छ, यो ब्रह्माण्ड उत्पत्ति हुन्छ। तर त्यो उत्पत्ति जहिले पनि जहाँ पनि हुँदैन। फेरि दिस इज द पोइन्ट, त्यो जहिले पनि जहाँ पनि हुँदैन,
त्यसको लागि सी स्क्वायर चाहिन्छ। सी स्क्वायर भनेको वेलोसिटी अफ लाइट, वेलोसिटी भनेको प्रकाशको गति 3 लाख किलोमिटर पर सेकेन्ड। अब यो प्रसङ्गमा के बुझ्नु पर्यो, वेलोसिटी अफ लाइट प्रकाशको गति भनेको यहाँ कन्डिसन हो, यानी नदेखिने ऊर्जा देखिने पदार्थमा प्रकट हुन सक्छ, तर त्यसको लागि एउटा कन्डिसन, एउटा सिचुएसन, एउटा अवस्था चाहिन्छ। एउटा विशिष्ट अवस्थामा मात्रै, याद राख्नुहोस् यो कुरा, एउटा विशिष्ट अवस्थामा मात्रै पदार्थ बन्छ ऊर्जाबाट, अथवा नदेखिने कुरा देखिने गरी प्रकट हुनको लागि एउटा विशिष्ट अवस्था चाहिन्छ, त्यो हो कन्डिसन। यो विज्ञानको कुरा। त्यस्तै अब हाम्रो कुरा गरौँ, हामी सबै मान्छेको कुरा गरौँ कि नदेखिने यो सत्य, नदेखिने यो आत्मा, हेर्नुहोस् है, यो नदेखिने शक्ति, यो नदेखिने ईश्वर, त्यो प्रकट हुनु पर्यो देखिने गरी। त्यो प्रकट हुनलाई एउटा सिचुएसन चाहिन्छ, एउटा कन्डिसन चाहिन्छ, एउटा अवस्था चाहिन्छ। त्यो अवस्था प्राप्त भएन भने यो नदेखिने चिज देखिनमा आउँदैन, किनकि आत्मा देखिँदैन, सत्य देखिँदैन, शक्ति देखिँदैन। शास्त्रमा त क्लियरै बार बार भनेको छ, इशारा छ, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमः नमः। त्यो सबै प्राणीमा, सबै भूतमा, भूत भनेको पदार्थमा परमात्मा विराजमान छन्, तर किन देखिँदैनन् त? किनकि त्यो सत्य हो। त्यो देखिनको लागि एउटा अवस्था चाहिन्छ, एउटा कन्डिसन चाहिन्छ, एउटा सिचुएसन चाहिन्छ। हो त्यो कन्डिसन, त्यो अवस्था, त्यो सिचुएसन साधकको लागि साधना हो। बाबु तिमीले शास्त्र पढ्यौ, तिमीलाई पढेनौ, अतः अब शास्त्र होइन आफूलाई पढ्ने हो, आफूलाई पढ्ने, त्यो कन्डिसन निर्माण गर्ने, त्यो सिचुएसन निर्माण गर्ने, जसलाई साधना भनियो। र यही कुरालाई योग शास्त्रमा पतञ्जलिले, श्रीमद् भगवत गीतामा भगवान कृष्णले यो कन्डिसनको नाम के भनेछ? अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। पतञ्जलिको सूत्रमा के छ? अभ्यास वैराग्याभ्याम तन्निरोध। यानी चित्तवृत्ति निरोध हुनलाई दुई चिज चाहिन्छ, अभ्यास र वैराग। ओ यो हो कन्डिसन है। यो कन्डिसन एउटा सतत साधना, यो भनेको अभ्यास। तर अभ्यास त धेरै मान्छेले गरिरहेका हुन्छन् दुनियाँमा, तैपनि उनीहरूले आत्म साक्षात्कार गर्दैनन्, सत्य प्राप्त गर्दैनन्, ज्ञान प्राप्त गर्दैनन्, मुक्ति प्राप्त गर्दैनन्। 10 वर्ष बिताउँछ, 20 वर्ष ध्यान गरिरहेको हुन्छ, 40 वर्ष बुढा हुन्छ, मर्छ ध्यान गर्दा गर्दै, तैपनि अज्ञानी भएरै चाहिँ मर्न सक्छ। किन त भन्नाले त्यहाँ एउटा कुरा छुटेको हुन्छ, वैराग, कन्डिसन। कन्डिसन नम्बर 1 के त? साधना, सतत साधना। यो त लगभग गर्नेले गरिरहेका छन् र पछि पनि गर्नेछन्। तर साधकले कहाँनिर गल्ती गर्छन् भन्नाले साधना गर्ने क्रममा वैरागको भावले बुझ्दैन, भ्याल्युज बुझ्दैन। किनकि वैराग नघटेसम्म साधना फलीभूत हुँदैन। साधनाले आनन्द देला, साधनाले स्वास्थ्य देला, साधनाले तपाईलाई बढी शक्ति देला, एकदम फुर्ती देला। तर साधनाले मुक्ति दिँदैन, ज्ञान दिँदैन जबसम्म वैराग घट्दैन। त्यसकारण अन्तिम कुरो मान्छेलाई रोक्ने कुरो, साधकलाई रोक्ने कुरा त त्यो वैराग नहुनु। त्यसकारण अभ्यास वैराग्याभ्याम तन्निरोध। अब वैराग भनेको के त भने यो दृश्यमान जुन जगत छ, यिनी मेरी श्रीमती, यिनी मेरा छोरा, यिनी मेरो दाई भाइ, यो मेरो सम्पत्ति, यो मेरो शिक्षा, यो मेरो सत्ता आदि इत्यादि दृश्यमान जगत जो आँखाले देखेको भ्याएको यानी सुनेको, यो सारा दृश्यमान जगत जुन छ त्यो जगत प्रतिको मोह भङ्ग हुनुपर्छ। किन भङ्ग हुनुपर्छ? किनभने यो सारा दृश्यमान जगत फेरि अदृश्य शक्तिबाट आएको हुन्छ। त्यसकारण यो सारा जगत जुन तपाईले पाइरहनु भएको जगतको मूल के हो त? त्यो सत्य, त्यो आत्म तत्व। त्यो पाइसकेपछि यो सारा कुरा त्यतिकै फ्रीमा आउने। त्यही कुरालाई जिजसले के भने? Seek the kingdom of heaven first and all these things will be
अन्टु यू। पहिला त स्वर्गको राज्य आफूभित्र खोज, यी सारा दृश्यमान जगत, यी सारा सम्पत्ति तिमीलाई फ्रीमा दिनेछ। भाव त्यही हो, भाव त्यही हो। त्यसकारण मान्छे कहाँनिर अल्झिन्छ भन्ने, ऊ सत्य त्यो चिज यानि सुन त्यो चिज जसबाट सबै गहना बनिन्छ, अनि उसले चाहिँ आफ्नो कानको बालीलाई फाल्दिन, म कङ्गनालाई चाहिँ अथवा चाहिँ चुरालाई चाहिँ फाल्दिन भनेर बसेको हुन्छ। अरे यार, परमात्माले सुनको पहाड लिएर आएको हुन्छ। खै म सुनको पहाड दिन्छु या सुनको ठुलो ढिको दिन्छु, तेरो कानको त्यो कानमा लाउने चाहिँ बाली ल्याउन, अथवा चाहिँ कानमा लाउने मुन्द्रे ल्याउन, झुम्का, सानो सानो कुरा मागिरहेको हुन्छ। तर मेरो भ्रम के हुन्छ त भन्नाले, यो सुनको चिज मैले दिनु हुँदैन, त्यो गहना हो, त्यो सुन हो, यो गहना हो, यो सुन त लाउनु मिल्दैन, गहना पो लाउनु मिल्छ। भ्रम त्यो छ। याद राख्नुहोस्, सुन लाउनु मिल्दैन, गहना लाउनु मिल्छ। त्यसकारण मान्छेको मोह सुनमा हुँदैन क्या, गहनामा भइदिन्छ। त्यो त घर परिवारमा राम्ररी देखिएको हुन्छ। किनकि बुझाइ के हो त हाम्रो भन्नाले, सुन लाउनु हुँदैन। हो, अब यहाँनिर बुझ्नुपर्ने वैराग भनेको के त भन्नाले, यो दृश्यमान जगतप्रति मेरो कुनै मोह छैन, अब मात्र साधना छ। किन भन्नाले यसलाई पाइसकेपछि ती सबै कुरा आफै हजारौं गुणामा लाखौं गुणामा फर्किन्छ भन्ने बुझ्ने मान्छे स्वतः वैराग प्राप्त गर्छ। अन्त जुन बेला वैरागी हुन्छ, अनि त्यो बेला साधना त तपाईले गरिरहनु भएकै छ, त्यो साधना गरेर सिद्ध हुन जान्छ। श्वेत केतुलाई उनका बुवा उद्धालकले यसरी नै मुक्तिको मार्ग प्रशस्त गरिदिए। औ पालो